अनलाइन स्कुल नेपालमा स्वागत छ। आज हामी नयाँ च्याप्टर सुरु गर्दैछौँ, युनिट अर आउटपुट कस्टिङ। क्लास 12 मा चाहिँ यो 10 मार्क्सको सोध्छ यो च्याप्टरबाट। युनिट अर आउटपुट कस्टिङ भन्दा पनि कस्ट सिट र टेन्डर सिट भन्दा अलि बुझिन्छ होला। यो 10 मार्क्सको च्याप्टर अलि इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्ने है त। कस्ट सिट टेन्डर सिट सुरु गर्नुभन्दा पहिले थोरै ब्याकग्राउन्ड इन्फर्मेसन भन्दैछु म। कस्ट सिटमा कस्ट भनेको चाहिँ के हो? कस्ट भनेको चाहिँ लागत भन्छ नेपालीमा, हैन? हामीले कुनै पनि सामान उत्पादन गर्दाखेरि टोटल खर्च कति लाग्यो त, अथवा हामीले कुनै सामान बेच्दैछौँ भने त्यो बेचिरहेको सामानलाई चाहिँ किन्दाखेरि हामीले कतिमा किनेको छ त्यसलाई चाहिँ कस्ट भनिन्छ, हैन? यो चाहिँ प्रोडक्सन प्रोसेसमा लागेको खर्च हो। टोटल कस्ट थाहा पाएपछि मात्रै हामीले सेल्स प्राइस तोक्न सक्छौँ, हैन? हाम्रो लागत कति लागेको छ सामान उत्पादन गर्दाखेरि त्यो नथाहा पाइकन कतिमा बेच्ने भनेर हामीले फिक्स गर्न सक्दैनौँ सेल्स प्राइस, हैन? त्यस्तै हरेक अर्गनाइजेसनको चाहिँ प्रफिट म्याक्सिमाइज गर्ने गोल हुन्छ है त। प्रफिट कमाउनलाई नै जुनसुकै बिजनेस सुरु भएको हुन्छ, हैन? त्यही भएर प्रफिट म्याक्सिमाइज गर्नलाई चाहिँ हामीले सकेसम्म कस्ट मिनिमाइज गर्नुपर्ने हुन्छ। कस्ट मिनिमाइज गरेपछि प्रफिट चाहिँ म्याक्सिमाइज हुन्छ, किनकि प्रायः जसो सेलिङ प्राइस चाहिँ फिक्स्ड हुन्छ, हैन? सेलिङ प्राइस फिक्स्ड भइसकेपछि हामीले प्रफिट धेरै कमाउनु छ भने कस्टलाई नै घटाउनु पर्ने हुन्छ, किनकि प्रफिट र कस्टको बिचमा नेगेटिभ रिलेसन हुन्छ, हैन? कस्ट घट्दा चाहिँ प्रफिट बढ्छ। जस्तो इक्जाम्पलको लागि हामीले कुनै पेन चाहिँ 20 रुपियाँमा बेच्नै पर्ने छ, हैन? फिक्स्ड प्राइस चाहिँ 20 रुपिस छ कुनै पेनको। त्यसलाई चाहिँ हामीले उत्पादन चाहिँ 17 रुपिसमा गऱ्यो भने चाहिँ प्रफिट कति भयो त? 3 रुपिस भयो। तर त्यही सामानलाई हामीले 20 मा बेच्ने सामानलाई 12 रुपिसमा हामीले उत्पादन गर्न सक्यो भने 3 को साटो 8 रुपिस चाहिँ प्रफिट हुन्छ। अनि चाहिँ प्रफिट बढ्दो रहेछ कस्ट मिनिमाइज हुँदाखेरि, अथवा कस्ट घट्दाखेरि चाहिँ प्रफिट बढ्दो रहेछ। कस्ट मिनिमाइज गर्नलाई चाहिँ कुन कुन हेडिङमा कति कति कस्ट लागेको छ त्यो थाहा पाउनु जरुरी छ। हरेक हेडिङको कस्टहरूलाई हामीले अलिअलि गर्दै घटाउँदै गयो भने टोटल कस्ट गर्न सक्छ। त्यही भएर यो च्याप्टरको एकदमै इम्पोर्टेन्स छ, हैन? त्यसमा पनि प्रोडक्सन कम्पनीको लागि चाहिँ यो च्याप्टरको एकदमै इम्पोर्टेन्स छ। कस्ट भनेको के हो त्यो त बुझियो, हैन? यो कस्ट कति थरीको हुन्छ त? यो हामीलाई अहिले न्युमेरिकल गर्दा काम लाग्छ, त्यही भएर थोरै डिटेलमा देखाएको छु, हैन? थ्योरीमा पनि सोध्छ है त यो कुराहरू। टाइप्स अफ कस्ट, कस्ट कति थरीको छ त? कस्ट चाहिँ दुई थरीको छ, हैन? एउटा चाहिँ डाइरेक्ट कस्ट, एउटा चाहिँ इन्डाइरेक्ट कस्ट। डाइरेक्ट कस्ट भनेको चाहिँ प्रोडक्टमा डाइरेक्टली देखिने कस्ट जो छ त्यसलाई चाहिँ डाइरेक्ट कस्ट भनिन्छ। जस्तो इक्जाम्पलको लागि पेन बनाउँदाखेरि पेनमा लागेको रबर अनि पेनमा लागेको इन्क, पेनको कभरहरू त्यो सबै डाइरेक्टली देखिन्छ नि, हैन? पेनमै देखिन्छ, अथवा त्यो कस्ट डाइरेक्टली हामीले छुट्याउन सक्छौँ पेनमा लागेको छ भनेर। त्यस्तो टाइपको कस्टलाई चाहिँ डाइरेक्ट कस्ट भनिन्छ, हैन? त्यस्तै इन्डाइरेक्ट कस्ट भनेको चाहिँ ब्याक इन्डमा लाग्ने कस्टहरू है त। ब्याक इन्ड भने त्यो प्रोडक्ट बनाउनलाई चाहिँ लाग्ने खर्च होइन, हैन? प्रोडक्ट बनाउनलाई सपोर्ट चाहिँ गर्छ, ब्याक इन्डमा सपोर्ट चाहिँ गर्छ, तर प्रोडक्टमा डाइरेक्टली देखिँदैन। त्यस्तो टाइपको कस्ट चाहिँ इन्डाइरेक्ट कस्ट हो। इक्जाम्पलको लागि फ्याक्ट्री सुपरभाइजरलाई हामीले स्यालेरी दिन्छौँ भने त्यो चाहिँ इन्डाइरेक्ट कस्ट हो, किनकि फ्याक्ट्री सुपरभाइजर नभए पनि पेन बन्छ। फ्याक्ट्री सुपरभाइजरले थोरै हेल्प त गर्छ, ब्याक इन्डमा हेल्प गर्छ, तर पेन उत्पादन गर्नलाई अथवा कुनै पनि सामान उत्पादन गर्नलाई फ्याक्ट्री सुपरभाइजर हुनैपर्छ भन्ने हुँदैन। ब्याक इन्डमा लाग्ने खर्च भएको कारणले यसलाई इन्डाइरेक्ट कस्ट भनिन्छ। त्यस्तै अफिस म्यानेजरको कस्टहरू, हैन? यो सबै इन्डाइरेक्ट कस्टहरू हो। अब यसैलाई मैले चार्टमा देखाएको छु, हैन? यो हेर्दा अझै बुझिएला, हैन? कस्ट दुई थरी हुन्छ, डाइरेक्ट कस्ट, इन्डाइरेक्ट कस्ट। डाइरेक्ट कस्ट पनि तीन थरी हुन्छ, डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस। अनि त्यसपछि इन्डाइरेक्ट कस्ट पनि सेम नै हो, इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट भनेको के हो त्यो मैले बुझाइसकेँ। यसको इक्जाम्पलहरू यहाँ छ, हैन? आफै बुझिन्छ होला यो कुराहरू। मलाई अब पछाडि न्युमेरिकलमा जति पनि चाहिन्छ त्यो कुराहरू मात्रै म फोकस गर्दैछु है त। यो तीनवटा डाइरेक्ट कस्ट छ, यो तीनवटा डाइरेक्ट कस्टलाई सबैलाई जोड्यो भने चाहिँ प्राइम कस्ट निक्लिन्छ। प्राइम कस्ट अर्थात् टोटल डाइरेक्ट कस्ट है त। यो डाइरेक्ट कस्ट नै हो यो तीनवटालाई टोटल गऱ्यो भने टोटल डाइरेक्ट कस्ट निक्लेला, अर्थात् त्यसलाई चाहिँ हामीले प्राइम कस्ट भन्छौँ है त। त्यस्तै इन्डाइरेक्ट कस्टहरूलाई सबैलाई जोड्यो भने चाहिँ ओभरहेड कस्ट आउँछ, टोटल ओभरहेड कस्ट। प्राइम कस्ट र डाइरेक्ट कस्ट भन्ने एउटै भएको जस्तो, ओभरहेड कस्ट र इन्डाइरेक्ट कस्ट भन्ने एउटै कुरा हो। टोटल इन्डाइरेक्ट कस्ट आउँछ अथवा टोटल ओभरहेड कस्ट आउँछ। ओभरहेड कस्ट अर्थात् इन्डाइरेक्ट कस्ट चाहिँ तीन थरीको हुन्छ, फ्याक्ट्री ओभरहेड कस्ट, अफिस ओभरहेड कस्ट अनि सेलिङ ओभरहेड कस्ट। फ्याक्ट्री ओभरहेड कस्ट चिन्नलाई चाहिँ फाइनल अकाउन्ट याद छ होला सबैलाई, हैन? ट्रेडिङ अकाउन्टमा जति पनि आइटम थियो त्यो आइटमहरू चाहिँ फ्याक्ट्रीमा लागेको कस्टहरू हो, हैन?
डाइरेक्ट कस्टहरू सबै फ्याक्ट्रीमा लागेको कस्ट हो। त्यसपछि बाँकी जति पनि छ सबै डाइरेक्ट कस्ट बाहेक जति पनि छ ट्रेडिङ अकाउन्टमा आउने कस्ट, त्यो सबै फ्याक्ट्री ओभरहेड कस्ट हो होइन। यो अफिस र सेलिङको ओभरहेड कस्टहरू चाहिँ पिएल अकाउन्टमा आउँथ्यो। अब स्टक भनेको के हो त्यो बुझ्नु है त। गुड्सलाई नै स्टक भन्छ होइन, हामीसँग भएको सामानहरू जो चाहिँ हामीले बेच्नलाई किनेर राखेको छ। त्यो 3 थरी हुन्छ है त। एउटा चाहिँ र मेटेरियल हुन्छ होइन, यसलाई युज गरेर हामीले फिनिस प्रोडक्ट उत्पादन गर्छौँ, सामान बनाउँछौँ अनि बेच्छौँ। अनि त्यसपछि वर्क इन प्रोग्रेस अथवा प्रोसेसमै भइरहेको अथवा बनिरहेको सामान भयो होइन। अनि फिनिस स्टक भने चाहिँ रेडिमेड सामान, मतलब तयार भइसकेको सामान जो चाहिँ कस्टमरलाई हामीलाई बेच्नलाई रेडी पारिसकेको छ। र मेटेरियलको इक्जाम्पल चाहिँ चाउचाउ फ्याक्ट्रीमा पिठो चाहिँ र मेटेरियल भयो, बनिरहेको चाउचाउ चाहिँ वर्क इन प्रोग्रेस भयो, अनि रेडी भएको चाउचाउ चाहिँ जो चाउचाउ प्याकेटमै राखेर रेडी पारिसकेको हुन्छ त्यसलाई चाहिँ फिनिस्ड गुड भन्ने भयो। यो तीनवटै 2 थरी हुन्छ है त। एउटा ओपनिङ स्टक हुन्छ, एउटा क्लोजिङ स्टक हुन्छ। क्लोजिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस, अनि त्यसपछि ओपनिङ फिनिस्ड अनि क्लोजिङ फिनिस्ड स्टक। फर्मेटतिर लगाउँ है त। यो टाइप गर्दा टाइम लस नहोस् भनेर मैले कस्ट सिट रेडी पारेर राखेको छु। म एक्सप्लेन मात्रै गर्छु है त। फर्मेट सिम्पल छ, पार्टिकुलर्स अमाउन्ट स्टेटमेन्ट फर्मेट भनिन्छ होइन। टी फर्मेट भए चाहिँ अझै पार्टिकुलर्स अमाउन्ट 4वटा कलम हुन्थ्यो, डेबिट क्रेडिट लेखेको। ट्रेडिङ अकाउन्ट पिएल अकाउन्टको चाहिँ टी फर्मेट हो होइन, यो सिम्पल फर्मेट भयो। अकाउन्टमा यही 2 थरी मात्रै फर्मेट हुन्छ है त, एउटा स्टेटमेन्ट एउटा टी फर्मेट। अब यो कन्टेन्टतिर लागौँ। कस्ट सिट भनेको के हो त, लागत सिट यानि कि एक्सपेन्सेस कति भएको छ त, हाम्रो खर्च कति लागेको छ त कुनै पनि सामान उत्पादन गर्दाखेरि, त्यो कुरा हामीले पत्ता लगाउँदैछौँ होइन। सामान उत्पादन गर्दाखेरि कति कस्ट लाग्यो भनेर निकाल्नलाई चाहिँ हामीले सुरु केबाट गर्नु पर्यो त, र मेटेरियलबाट, किनकि र मेटेरियल चाहिँ हाम्रो जुनसुकै प्रोडक्सन प्रोसेसमा सुरुमै चाहिने सामान हो। र मेटेरियल पनि अझ ओपनिङ स्टक चाहिँ सुरुमै राख्छौँ, किनकि ओपनिङ स्टक भने हाम्रो वर्षको सुरुमा बचेको स्टक हो। पोहोर सालको जति पनि बचिरहेको छ वर्षको सुरुमा त्यो स्टकलाई ओपनिङ स्टक भनिन्छ। र मेटेरियलहरू बचिरहेको हुनसक्छ, त्यसलाई चाहिँ हामीले सुरुमै रेफर गर्छौँ है त। अनि त्यसमा अब नयाँ पर्चेस गऱ्यो, र मेटेरियलको नयाँ पर्चेस गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ जोड्नु पऱ्यो सँगसँगै होइन। अनि त्यसपछि क्यारेज फ्राइड अथवा कार्टेज भन्छ होइन, त्यो सबै इनवार्ड भनेको चाहिँ र मेटेरियलहरू ल्याउँदाखेरि लागेको खर्च हो होइन। गाडी भाडाहरू त्यो पर्चेसमै काउन्ट हुन्छ, त्यही भएर अर्को देशबाट हाम्रो देशमा र मेटेरियल ल्याउनु पर्ने हुन्छ। कहिले ल्याउँदाखेरि बोर्डरमा हाम्रो इम्पोर्ट ड्युटीहरू अथवा इम्पोर्ट ट्याक्सहरू लगाउँछ होइन, त्यो ट्याक्सलाई पनि हामीले पर्चेसमै काउन्ट गर्छौँ। र मेटेरियल किन्दाखेरि लागेको खर्च भयो, त्यही भएर यसलाई सँगै राख्छौँ। त्यसपछि क्लोजिङ स्टक अफ र मेटेरियललाई चाहिँ घटाउनु पऱ्यो, किनकि यो हामीसँग बचिरहेको स्टक हो होइन, हामीले युज गरिसकेको छैन, यो बचेको छ स्टक। यो कस्ट सिट बनाउँदाखेरि कस्ट सिटको मतलब हो कति खर्च भयो भनेर निकाल्दैछौँ, तर यो त खर्च भएको होइन होइन, खर्च नभएकोलाई घटाउँदैछौँ। अथवा क्रेडिट साइडको आइटम जति सधैँ घटाउँछौँ त्यो याद गर्दा पनि हुन्छ, अथवा इन्कमहरू घटाउँछौँ अनि एक्सपेन्सेस साइड अथवा डेबिट साइडको आइटम जतिलाई प्लसमा राख्छौँ। अनि त्यस्तै सेल अफ वेस्ट, सेल भने जहिले पनि क्रेडिटमा हुन्थ्यो, माइनस नै हुन्छ होइन। सेल गर्दाखेरि इन्कम हुने भएर माइनस भयो, कस्ट सिट बनाइरहेको छौँ, खर्च कति भयो भनेर निकाल्दैछौँ, इन्कमले खर्चलाई घटाउनु भयो। सेल अफ वेस्टेज, अब र मेटेरियल थोरै ल्याइदिएन होइन, ठुल्ठुलो फ्याक्ट्रीहरूले त टन अफ र मेटेरियलहरू ल्याउँछ, त्यसको लागि ठुल्ठुलो बक्सहरूमा आउँछ, टिनको बक्स हुनसक्छ, काठको बक्स हुनसक्छ, कार्टुन हुनसक्छ, त्यो चिजहरूलाई पनि बेचेर थोरै इन्कम हुनसक्छ। त्यो सबै र मेटेरियलबाटै आएको इन्कम भएको कारणले र मेटेरियलसँगै राख्यो है त, त्यहाँबाट आएको इन्कमलाई। त्यो सबै जोड्दाखेरि चाहिँ टोटल मेटेरियलको कस्ट आयो है त। डाइरेक्ट मेटेरियल टोटल आयो, त्यसमा डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेस जोडेपछि प्राइम कस्ट आउँछ, अथवा यसलाई टोटल डाइरेक्ट कस्ट पनि भन्न सक्यो है त। डाइरेक्ट कस्टहरू सबै जोडिसक्यो यहाँ माथि। अब मुनि जति पनि आउँछ सबै इन्डाइरेक्ट कस्टहरू आउँछ। अब इन्डाइरेक्ट कस्ट 3 थरी हुन्छ, फ्याक्ट्री, अफिस अनि सेलिङ। अघि पनि कुरा गरेको थिएँ। अब फ्याक्ट्रीबाट सुरु गरौँ। फ्याक्ट्री ओभरहेडभित्र पर्ने चाहिँ ट्रेडिङ अकाउन्टमा आउने जति पनि इन्डाइरेक्ट कस्टहरू छ त्यो सबै यहाँ आउने भयो है त। सेल अफ स्क्रैप भनेको चाहिँ अब फ्याक्ट्रीमा सबै सामानहरू तयार पारेर अनि र मेटेरियलहरू युज गरेर अथवा डिफ्रेन्ट कामहरू गरेर लास्टमा बचेको जो काम नलाग्ने टुक्रा टाक्रीहरू हुन्छ त्यसलाई चाहिँ स्क्रैप भनिन्छ। जस्तो चाउचाउ फ्याक्ट्रीमा सानो टुक्राहरू बचेको हुनसक्छ, त्यो टुक्राहरूलाई चाहिँ छुट्टै एउटा प्याकिङ गरेर त्यसलाई बेच्छ होइन, त्यसलाई चाहिँ स्क्रैप भनिन्छ। अब त्यसमा वर्क इन प्रोग्रेस दिएको छ भने चाहिँ वर्क इन प्रोग्रेसको ओपनिङ स्टकलाई जोड्छौँ, क्लोजिङ स्टकलाई घटाउँछौँ। सधैँ नै हो, ओपनिङ स्टक जोडिन्छ, क्लोजिङ स्टक घटाइन्छ, किनकि यो डेबिट साइडको आइटम जोडिन्छ, क्रेडिट साइडको आइटम घटाइन्छ। क्रेडिट साइडको इन्कम भएको कारणले कस्टमा घट्ने भयो।
टोटल गर्दा चाहिँ यो लाइनबाट यो लाइनसम्मकै टोटल गर्नु पऱ्यो है त। यो लाइन टु यो लाइन यो बिचको सबै गर्दाखेरि प्लस माइनस ध्यान दिने। कुनै पनि सामान फ्याक्ट्रीमा उत्पादन हुँदाखेरि कति कस्ट लाग्यो त, फ्याक्ट्रीमा लागेको कस्ट। त्यसमा अब अफिस र एडमिनिस्ट्रेटिभ ब्याकइन्डमा केही कामहरू भइरहेको हुन्छ, इन्डाइरेक्ट कस्टहरू लागिरहेको हुन्छ होइन, त्यो कस्टहरूलाई पनि जोड्नु पऱ्यो। त्यसपछि आउँछ कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सनमा फेरि ओपनिङ स्टक अफ फिनिस्ड गुड र क्लोजिङ स्टक अफ फिनिस्ड गुडलाई हामीले एडजस्ट गर्छौँ। प्लस माइनस अघि भनिसकेँ मैले, ओपनिङलाई प्लस क्लोजिङलाई माइनस, यो सबै टोटल गर्दा चाहिँ कस्ट अफ गुड्स होला हाम्रो, अर्थात् यो टोटल अफिस कस्ट भन्दा पनि हुन्छ। एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कस्ट। अब सेलिङ अथवा डिस्ट्रिब्युसन अथवा सोरुममा लागेको जति पनि इन्डाइरेक्ट कस्टहरू छ त्यो सबै यहाँनिर आउँछ होइन। इन्डाइरेक्ट कस्ट भने ब्याकइन्डमा लागेको खर्चहरू, सेलिङमा जति पनि खर्च लाग्छ त्यो सबै यहाँ जोडिन्छ। त्यसपछि त्यो सबै जोड्दाखेरि चाहिँ टोटल कस्ट आउँछ। टोटल कस्ट यानि कि हामीले कति कस्टमा चाहिँ हामीले सामान उत्पादन गर्यो त। कस्ट सर्टेन लाग्ला होइन, त्यसमा चाहिँ हामीले आफूले राख्न मन लागेको प्रफिट राखेर सेल गर्छौँ होइन। टोटल कस्ट प्लस प्रफिट गऱ्यो भने चाहिँ हामीले कतिमा बेच्ने त्यो आउँछ है त। अब टेन्डर सिटको लागि थोरै नोट लेखौँ है। यदि टेन्डर सिट सोध्यो भने चाहिँ हामीले कस्ट सिट पनि बनाउनै पर्ने हुन्छ है त। टेन्डर सिट र कस्ट सिटको फर्मेट चाहिँ सेम नै हो, केही पनि फरक छैन। फर्मेट सेम नै हो तर अमाउन्ट मात्रै फरक हुन्छ है त। टोटल डाइरेक्ट कस्टभन्दा माथिको जति पनि आइटमहरू छ त्यसको सबैको अमाउन्ट दिएकै हुन्छ क्वेसनले। दिएन भने चाहिँ हामीले कस्ट सिटकै अमाउन्ट युज गर्ने हो होइन। त्यसपछि अरू मुनिको ओभरहेड कस्टहरू अथवा इन्डाइरेक्ट कस्टहरू जति छ त्यसको चाहिँ अमाउन्ट निकाल्नलाई हामीले पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ पहिले होइन। यो पर्सेन्टेज निकाल्नलाई फर्मुला याद गरेर राख्नु पर्दैन, म यो लजिक दिन्छु, लजिकबाटै फर्मुला याद भइसक्छ होइन। तीनवटाको ओभरहेड कस्ट हुन्छ, फ्याक्ट्री, अफिस र सेलिङ। त्यो तीनवटाको चाहिँ सुरुमा फ्याक्ट्रीको हेरौँ है त। फ्याक्ट्री ओभरहेड कस्ट चाहिँ जहिले पनि डाइरेक्ट वेजेसको आधारमा निकाल्ने हो है त। डाइरेक्ट वेजेसको आधारमा निकाल्ने हो। डाइरेक्ट वेजेसको आधार भने जहिले पनि मुनि हुन्छ, डाइरेक्ट वेजेस मुनि हुन्छ, त्यही भएर अन द बेसिस अफ भनेपछि डाइरेक्ट वेजेस मुनि हुने भयो। के को आधारमा निकाल्दैछौँ त्यो चाहिँ मुनि हुन्छ, माथि चाहिँ जे निकाल्दैछौँ त्यही माथि हुन्छ। फ्याक्ट्री ओभरहेड के को आधारमा, डाइरेक्ट वेजेस। फ्याक्ट्री ओभरहेड डिभाइड डाइरेक्ट वेजेस इन्टु 100 त पर्सेन्टेज निकाल्नलाई इन्टु 100 गरे, यो सिम्पल छ। अनि चाहिँ फर्मुला के हुँदो रहेछ त, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कस्ट इक्वल टु फ्याक्ट्री ओभरहेड कस्ट डिभाइड डाइरेक्ट वेजेस इन्टु 100। तर यो क्वेसन साइलेन्ट छ भने मात्रै यो डाइरेक्ट वेजेसको आधारमा निकाल्ने हो होइन। क्वेसनले कहिले काहीँ तोकेरै भनिदिएको हुन्छ, डाइरेक्ट वेजेस नभनेर प्राइम कस्टको आधारमा निकाल भनिदिएको रहेको हुन्छ होइन। फ्याक्ट्री ओभरहेड कस्ट चाहिँ त्यतिखेर चाहिँ प्राइम कस्टकै आधारमा निकाल्नु पऱ्यो है त। त्यस्तै अफिस ओभरहेड कस्टहरू अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कस्टहरू चाहिँ जहिले पनि फ्याक्ट्री कस्टकै आधारमा निकाल्छ। फ्याक्ट्री कस्टको आधारमा निकाल्ने भएर आधार जहिले मुनि हुन्छ। अफिस ओभरहेड डिभाइड फ्याक्ट्री कस्ट इन्टु 100। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि सेम नै हो, फ्याक्ट्री कस्टको आधारमा निकाल्ने हो, माथि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कस्ट जे निकाल्नु छ त्यसलाई माथि हुन्छ, तल आधार हुन्छ, आधार जहिले मुनि हुन्छ इन्टु 100 गर्दा हाम्रो पर्सेन्टेज आउँछ। त्यो पर्सेन्टेजलाई युज गरेर हामीले टेन्डर सिट बनाउँछौँ। एकछिनमा हेर्छौँ अहिले टेन्डर सिट चाहिँ कसरी बनाउँछौँ भनेर होइन। कस्ट सिटको रिजल्ट चाहिँ सेल्स रेभेन्यू भनेर आउँछ, तर टेन्डर सिटको चाहिँ टेन्डर प्राइस भनेर रिजल्ट आउँछ। यो सबै कन्सेप्ट बुझ्नलाई 2070 सेट डीको क्वेसन गर्दैछौँ। कस्ट सिट र टेन्डर सिट सोधिरहेको छ होइन। सुरुमा चाहिँ कस्ट सिटको लागि चाहिने इन्फर्मेसनहरू दिएको छ क्वेसनमा। त्यसपछि फलोइङ इस्टिमेसन अफ कस्ट भनेर दिएको छ, यो चाहिँ टेन्डर सिटको लागि दिएको हो होइन। टेन्डर सिट भनेकै इस्टिमेटेड कस्ट सिट हो होइन, त्यही भएर इस्टिमेटेड भनेर जति पनि कस्टहरू दिएको हुन्छ त्यो सबै टेन्डर सिटको लागि दिएको। डाइरेक्ट मेटेरियल दिएको छ सुरुमा। प्रोडक्सन प्रोसेसमा सुरुमा मटेरियल चाहिने भएको कारणले मटेरियललाई सुरुमा रेकर्ड गर्छौँ हामीले होइन। डाइरेक्ट मेटेरियल दिएको छ 30,000 युनिट एट द रेट 20 भनेर अमाउन्ट नै दिएको छ, अमाउन्ट आएको 6 लाख दिएको छ। त्यसपछि डाइरेक्ट लेबर कस्टहरू एड हुन्छ यसमा। और 3 लाख अदर डाइरेक्ट एक्सपेन्सेस भएको भए यसमै जोड्थ्यौँ होइन, दिएको छैन त्यही भएर जोड्नु परेन। यो टोटल गर्दा कति आयो त 9 लाख। यसलाई भन्छ प्राइम कस्ट। प्राइम कस्ट यानि कि टोटल डाइरेक्ट कस्ट। प्राइम कस्ट अर्थात् टोटल डाइरेक्ट कस्ट। डाइरेक्ट कस्ट जति सबै जोडिसक्यो होइन। अब मुनि जति पनि आउँछ त्यो सबै इन्डाइरेक्ट कस्ट हो, अर्थात् ओभरहेड कस्टहरू हो होइन। फ्याक्ट्री अफिस र सेलिङ ओभरहेड कस्टहरू जोड्न बाँकी छ। त्यसपछि टोटल कस्ट आउँछ, यो सबै जोडेपछि
फ्याक्ट्री ओभरहेड कस्ट अमाउन्ट दिएको छ 1,80,000 डाइरेक्ट राख्दा भयो। यसमा अब वर्क इन प्रोग्रेसहरू अनि त्यसपछि सेल अफ स्क्रैपहरू दिएको भयो, त्यसलाई हामीले जोड्ने घटाउने गर्थ्यौँ होइन, दिएको छैन। डाइरेक्ट टोटल गरेर फ्याक्ट्री कस्ट निकाल्न सक्यो। 9 लाख र 1,80,000 10,80,000 यसलाई भन्छ फ्याक्ट्री कस्ट। अनि त्यसपछि एडमिनिस्ट्रेटिभ ओभरहेड कस्ट दिएको छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड कस्ट 1,08,000 10,80,000 प्लस 1,08,000 गर्दा चाहिँ 11,88,000 आयो टोटल अफिस कस्ट, अर्थात् कस्ट अफ प्रोडक्सन अर्थात् कस्ट अफ गुड्स सोल्ड भन्दा पनि हुन्छ, किनकि यसमा फिनिश गुड नदिएको भएर कस्ट अफ गुड्स सोल्ड पनि सिम्नै भयो। अब सेलिङ ओभरहेड जोड्न बाँकी छ 54,000 12,42,000 यसलाई चाहिँ टोटल कस्ट भन्छ। अनि यसमा प्रफिट जोड्यो भने चाहिँ हामीले कतिमा बेचेछ त्यो आउँछ, नेट प्रफिट 10% अफ सेल्स। यसलाई चाहिँ हामीले फर्मुला लगाएर पनि निकाल्न सकिन्छ अनि लजिक वाइज पनि निकाल्न सकिन्छ। यता 10% अफ सेल्स फर्मुला लगाएर गर्नुहोस् पहिले सुरुमा चाहिँ। यसको फर्मुला चाहिँ टोटल कस्ट इन्टु पर्सेन्ट डिभाइड 100 माइनस पर्सेन्ट चाहिँ 10% छ। टोटल कस्ट छ 12,42 इन्टु 10 डिभाइड 90 1,38,000। हामीले 12,42,000 मा बनाएको सामान यति प्रफिट खाएर बेच्दा चाहिँ कतिमा बेच्ने भयो त 13,80,000 मा बेच्ने भयो। अब टेन्डर सिटतिर लगाउँ है त। टेन्डर सिटको लागि मैले दिएको छ डाइरेक्ट मटेरियल भनेर दिएको छ, अमाउन्ट दिएको थिएन भने चाहिँ हामीले माथिकै दिन्थ्यौँ होइन। डाइरेक्ट मटेरियल एस्टिमेटेड भनेर दिएको छ 20,000 युनिट @25 भनेर दिएको छ। 20,000 × 25 गर्दा 5 लाख भयो। यसमा डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरलाई जोड्छौँ 250,000। यो सबै जोड्यो भने के आयो त टोटल डाइरेक्ट कस्ट आयो अर्थात् प्राइम कस्ट आयो 750,000। दिस इज प्राइम कस्ट अर्थात् टोटल डाइरेक्ट कस्ट जति सबै जोडिसक्यो। अब इन्डाइरेक्ट कस्टहरू अर्थात् ओभरहेड कस्टहरू जोड्न बाँकी छ। फ्याक्ट्री ओभरहेड कस्ट अब यसको लागि चाहिँ हामीले वर्किङ गर्नुपर्ने हुन्छ है त। अन बेसिस अफ अलोकेसन अफ ओभरहेड भनेर मुनि दिएको छ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ प्राइम कस्टको आधारमा चाहिँ फ्याक्ट्री ओभरहेड निकाल्ने भन्यो है त। यो तोकेर नदिएको भए चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ हामीले डाइरेक्ट वेजेसको आधारमा निकाल्नुपर्छ है त। तोकेर दियो त्यही भएर यसकै आधारमा निकाल्छ हामीले यसको पर्सेन्टेज। वर्किङ पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ प्राइम कस्ट भनिरहेको छ होइन। अन द बेसिस भनेको त्यो मुनि बेस चाहिँ प्राइम कस्ट हुने रहेछ, माथि चाहिँ जे निकाल्दैछौँ त्यही हुन्छ। फ्याक्ट्री ओभरहेड निकाल्दैछौँ, ओभरहेडको पर्सेन्टेज निकाल्दैछौँ, त्यही भएर मुनि चाहिँ प्राइम कस्टको आधारमा, आधार भने जहिले पनि मुनि हुन्छ, इन्टु 100 पर्सेन्टेज निकाल्दा भइ नै हाल्छ। मलाई यहाँ टाइप गर्न गाह्रो हुने भएर मैले लेखेँ है त, इन्टु 100 चाहिँ। फ्याक्ट्री ओभरहेड हामीले यो पर्सेन्टेज निकाल्ने चाहिँ कस्ट सिटको डाटा लिएर हो है त। फ्याक्ट्री ओभरहेड कस्ट डिभाइड प्राइम कस्ट इन्टु 100 गर्दा 20% आयो। अनि डाइरेक्ट 20% लेखेँ है त, 20%। त्यस्तै अफिस ओभरहेडको पनि हामीलाई पर्सेन्टेज चाहिन्छ, त्यही भएर एकैपटक निकालिहालौँ घरि गर्नुभन्दा। पर्सेन्टेज अफ अफिस ओभरहेड डिभाइड के को आधारमा निकाल्नु भनेको छ क्वेसन नभनेको भए पनि फ्याक्ट्री कस्टको आधारमा निकाल्थ्यौँ होइन। तर प्रायः फ्याक्ट्री कस्टकै आधारमा भनिदिएकै हुन्छ, नभने पनि फ्याक्ट्री कस्टकै आधारमा निकाल्थ्यौँ। आधार मतलब मुनि फ्याक्ट्री कस्ट। अफिस ओभरहेड यो पनि कस्ट सिटकै आधारमा निकाल्ने हो। अफिस ओभरहेडको अमाउन्ट चाहिँ 1,08,000 रहेछ डिभाइड फ्याक्ट्री कस्टको आधारमा है त। फ्याक्ट्री ओभरहेडको आधारमा होइन, फेरि फ्याक्ट्री कस्ट मतलब यो 1,08,000 डिभाइड 10,80,000 इन्टु 100 गर्दा चाहिँ 10% नै आउँछ है त्यो। अनि त्यसरी नै सेलिङ ओभरहेडको पनि पर्सेन्टेज निकालौँ। सेलिङ ओभरहेड 54,000 डिभाइड 10,80,000। अब यही पर्सेन्टेजलाई नै युज गरेर हामीले अब टेन्डर सिटको यो नदिएको अमाउन्ट निकाल्छौँ है त। यो अफ प्राइम कस्ट भनेको छ क्वेसनले है त। यहाँ पनि प्राइम कस्टकै आधारमा हो गर्ने। त्यसको आधारमा भनेपछि 20% अफ प्राइम कस्ट मतलब 7,50,000 को 20% को मतलब इन्टु 750,000 इन्टु 20 डिभाइड 100
1,50,000 भयो। अब यसलाई जोडेपछि के आउँछ त फ्याक्ट्री कस्ट 1,50,000 जोड्दा 9 लाख हुन्छ। फ्याक्ट्री कस्टमा अब एडमिनिस्ट्रेटिभ ओभरहेड कस्ट जोड्नु। अफिस ओभरहेड कस्ट 10% अफ फ्याक्ट्री कस्ट 9 लाखको 10% कति भयो त 90,000। एउटा जिरो कम हुन्छ जहिले पनि 10%। 9,90,000 भयो नि त टोटल। कस्ट अफ प्रोडक्सन भन्दा पनि हुन्छ। यसमा वर्क इन प्रोग्रेसको केही पनि डाटा छैन, त्यही भएर कस्ट अफ गुड्स सोल्ड पनि भन्न मिल्यो यसलाई। सेलिङ जोड्न बाँकी छ। सेलिङ ओभरहेड कस्ट अघि भर्खरै पर्सेन्टेज निकाल्यो 5% अफ फ्याक्ट्री कस्ट। क्वेसनले नै भनेको छ फ्याक्ट्री कस्टकै आधारमा। अब यो फ्याक्ट्री कस्ट चाहिँ यहाँ माथिको कस्ट सिटको लिने होइन नि, फेरि फ्याक्ट्री कस्ट हामीले टेन्डर सिटकै लिन्छौँ। अब यहाँको अमाउन्ट निकाल्दा चाहिँ पर्सेन्टेज निकाल्दा मात्रै कस्ट सिटको अमाउन्टहरू लिएको थियो। 9 लाखको 5% भने 90,000 को आधा 9,000 डिभाइड 2 गर्दा 45,000 कति हुन्छ त 990 प्लस 45 10,35,000 आउँछ। यसलाई के भन्छौँ त टोटल कस्ट। यसमा अब प्रफिट जोड्यो भने चाहिँ टेन्डर प्राइस आउँछ। टेन्डर प्राइसको मतलब कुनै पनि कामको हामीले ठेक्का लिइरहेछौँ भने उसलाई चाहिँ हामीले यतिसम्ममा हामीले सेल गर्न सक्छौँ है भनेर हामीले एस्टिमेटेड प्राइस दिएको हो है त। हाम्रो एस्टिमेटेड कस्ट यति छ, टोटल कस्ट चाहिँ 10,35,000 लाग्नेछ। प्रफिट हामीले यति खान्छौँ, त्यति प्रफिट खाएर चाहिँ हामीले टेन्डर प्राइस अर्थात् हामीले यतिसम्ममा चाहिँ सामानहरू बेच्न सक्छौँ है हामीले ठेक्का लियौँ भनेर हामीले ठेक्का दिने मान्छेलाई चाहिँ भन्छौँ, अथवा यो टेन्डर सिट बुझाउँछ। सेल्सको 10% भनेपछि टोटल कस्ट इन्टु 10 डिभाइड 100 माइनस 10 मतलब 90। 10,35,000 इन्टु 10 डिभाइड 90 1,15,000 चाहिँ हामीले प्रफिट राखेर टेन्डर लिनेछौँ। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु।